दर्शकबिन 4 दिनदेखि हराइरहेकी बर्दियाकी 10 वर्षीय बालिकाको शव नजिकैको जंगलमा गाडीको अवस्थामा फेला परेको छ। आज स्थानीय सहित नेपाली सेना सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीले उनको खोजी गर्दा जंगलको किनारामा चाहिँ शव गाडीको अवस्थामा फेला परेको। 4 दिन अघि आफन्तका टीका लगाउन गएकी 10 वर्षीय एन्जल देउबा 4 दिन पछि आज मात्रै चाहिँ गाडीको अवस्थामा फेला परेकी हुन्। हिजो उनको साइकल भेटिएको थियो, आज बिहान मात्रै केही स्थानीय आफन्तले खोजी गर्दा चप्पल भेटिएको थियो। 4 दिनदेखि बेपत्ता 10 वर्षीय एन्जल देउबालाई आखिर कसले के गर्यो त्यो अहिलेसम्म खुल्न सकेको छैन। एन्जल देउबाका आमा बुवा रोजगारीको सिलसिलामा भारतको गुजरातमा काम गर्दै आएका छन्। उनी आफन्त कहाँ चाहिँ बुटोलमा पढ्ने गर्थिन्, तर दशैंको अवसर पारेर घर आएकी एन्जललाई आखिर कसले चाहिँ यसरी हत्या गरेर जंगल नजिकैको किनारामा गाडी दियो। सक्दिन हामी घटनाको यसै विषयमा चाहिँ त्यहाँ सम्बन्धित प्रत्यक्ष रूपमा चाहिँ अनुसन्धान गरेका प्रहरीसँग चाहिँ हामी कुराकानी गर्छौँ। बर्दियामा 10 वर्षीय बालिका चाहिँ जंगलमा चाहिँ 4 दिनपछि मृत अवस्थामा फेला परिन् भन्ने कुराहरू आयो। त्यो सम्बन्धमा यसो गरौँ हजुर। हाम्रो एकजना त्यहीको इन्स्पेक्टर साहब हुनुहुन्छ। म कता फोन गरौँ सर? उता मैले सुन्नु न हजुर, उहाँकै एरिया पर्छ क्या, उहाँलाई नै प्रवक्ता पनि हो। 49 115 होइन भाइ त्यो र? अनि सुन्नु न सर, मैले तपाईँको हाम्रो जिल्लाको प्रवक्ता सरसँग कुरा गरेँ। हजुरको नम्बर दिनुभयो। हजुर कपेन्द्र बोरा सर होइन? मलाई चिन्नुहुन्छ नि हजुरले? त्यही त, अब यो घटनास्थलमा हजुर आफै स्वयं उपस्थित हुनु भएको छ। अब त्यहाँ 4 दिनदेखि मामाघरमा टीका लगाएर फर्किँदै गर्दा 4 दिनदेखि हजुर आफ्नै घर हो। पहिला चाहिँ उहाँहरूको बुवा चाहिँ उता कैलालीमा बस्नुहुन्थ्यो। हजुर हजुर हजुर। अहिले 3-4 वर्षदेखि यता चाहिँ यो पाताभार पाताभार गाउँपालिकामा बस्न थाल्नुभयो हो। हजुर। अनि उहाँ चाहिँ आफ्नो सानी आमासँग चाहिँ उता फुटबलमा पढ्ने होइन, 4मा। हजुर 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 हजुर। बुवामा चाहिँ उता के अरे सुरतमा, गुजरातको सुरतमा हजुर गर्नुहुने। हजुर हजुर है उहाँ चाहिँ आफ्नो हजुरआमाकोमा आउँदाखेरि एकजना के अरे आफन्तको बिहेमा जाँदाखेरि चाहिँ भएको। त्यसपछि देख्नु भएन भनेर चाहिँ त्यो कति दिन पहिला चाहिँ हामीलाई चाहिँ इन्स्पेक्टर साहबले पनि मलाई चाहिँ 2 दिनपछि मात्रै मलाई जानकारी गराउनु हो। हिजोदेखि तातिएको थियो। त्यही त, अब यो जस्तो कि सर अब अहिले सब भेटियो होइन? अब के छ, यो जङ्गली जनावरले आक्रमण गरेको हो हुन सक्ने अवस्था हो कि अथवा पानी अथवा त्यहाँ नदी साइडमा खोला पनि छ एउटा, अनि चप्पल र साइकल पनि भेटिएको अवस्था छ आज बिहान मात्रै? त्यही हो हामीले चाहिँ यसो गरौँ कि हजुर। हिजो साइकल भेटाएको थियौँ। हजुर। अनि आज बिहान चप्पल भेटाएको थियौँ। हजुर। चप्पल भेटाउँदै जाने क्रममा यो जङ्गलको यतापट्टि आएर हाम्रो यताका स्थानीय बासिन्दाहरूले पनि सहयोग गरेर हामीले पुरै जङ्गल फाँडेर र यता छेउतिर चाहिँ उ गर्दाखेरि खाल्डोमा चाहिँ गाडीको अवस्थामा भेटेको हो। खाल्डोमा गाडीको अवस्थामा? खाल्डो पनि धेरै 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 उता के अरे हाम्रो धेरै धेरै गहिरो त होइन। हजुर। ठ्याक्क नदीको छेउमा। ए भनेपछि त्यो नानीको चाहिँ अब हत्या नै भएको हुन सक्ने अनुमान चाहिँ अब हामी गर्न सक्छौँ? होइन, हामी चाहिँ त्यो भन्न अब के भएको हो भन्ने कुरो अब प्रारम्भिक रूपमा चाहिँ त्यही देखिन्छ होइन। हजुर। कसरी भएको के भएको भन्ने कुरो चाहिँ हामीले सबैलाई पोस्टमार्टमको लागि हामी नेपालमा पठाउँदैछौँ। त्यहाँ पक्कै पनि अब त्यो गुलेरियाभन्दा राम्रो फरेन्सिक एक्सपर्ट हुनुहुन्छ एकजना सर। हजुर। उहाँ चाहिँ काठमाडौँ जानुभएको छ, भोलि आउनुहुन्छ। अनि त्यसपछि कारणको त्यो पत्ता लाग्छ है त। हजुर हुन्छ सर, हस् हस्, धन्यवाद।